दर्शक महानुभावहरू नलपराचीको त्रिवेणीमा निर्माण गरिएको बाँध र यसले नेपाली जनतालाई प्राप्त भएको उपलब्धि के कति छ के कति प्राप्त गरेका गर्न सकेका छन् होला भन्ने कुराको अनुमान हजुरहरूले यो भिडियो हेरेपछि पक्कै पनि लगाउन सक्नुहुनेछ त्यहाँको यथार्थ स्थितिलाई मैले आफ्नो क्यामेरामा कैद गरेर ल्याएको छु र हजुरहरूलाई पस्किन गइराखेको छु यो भिडियोलाई अन्तिम समय हेर्नुहोला र त्यहाँ भएका यथार्थ स्थितिलाई बुझ्नुहोला र आफ्नो बुझाइलाई कमेन्टको रूपमा प्रस्तुत गर्नुहोला र रेनबो डिजिटल आईलाई सब्सक्राइब गर्नुहोला यो भिडियोलाई धेरैभन्दा धेरैमा सेयर पनि गर्नुहोला ताकि धेरैजनाले हेर्न सकुन् र यसको यथार्थ था, अवस्था सबैले जान्न सकुन् भन्नको लागि मैले यो भिडियो तयार गरेको छु दर्शक महानुभावहरू देखाएको दृश्य नारायणी नदीको अत्यन्त सुन्दर दृश्य यहाँ हजुरहरूलाई देखाउन गएको छु यो दृश्यको पारिपट्टिको नदीको पल्लो छेउ इन्डिया पर्दछ भने भिडियो लिइराखेको ओल्लो छेउ नेपाल पर्दछ त्यो बाँधको दृश्य हो गण्डक बाँध भनेर पनि त्यसलाई चिनिन्छ त्यसको पूर्वतिर एउटा ठुलो नहर र पश्चिमतिर दुईवटा एउटा इन्डियातिर जानको लागि ठुलो नहर छ भने एउटा नेपालतर्फको जमिन सिँचाइ गर्नको लागि तयार गरिएको नहर छ पछि तपाईँले त्यो दुइटै नहर देख्न सक्नुहुनेछ अहिले म गण्डक ब्यारेज यानि कि नारायणी नदीमा बाँधिएको बाँधको नजिकैबाट यो भिडियो लिएको छु त्यो बाँध हजुरहरूले देखिराख्नु भएको छ पानीको बहाव छ यसको दृश्य हो यो साउन एक्काइस गते लिएको भिडियो दुई हजार सतहत्तर साल साउन एक्काइस गते मैले यो भिडियो तयार गरेको थिएँ अहिले नदीमा पानीको बहाव केही कम भइसकेको छ भने अब मैले हजुरलाई देखाउन लागेको लागे यो पश्चिमतिर भारतको उत्तर प्रदेश सिँचाइ गर्नको लागि तयार पारिएको नहर हो जुन नेपाल हुँदै प्रतापपुर हुँदै तपाईँको उत्तर प्रदेशमा सिँचाइको लागि यो लगिएको छ यो विशाल नहर तपाईँको धेरै मात्रामा पानीको बहाव यहाँबाट जाने गर्दछ इन्डियाको सिँचाइको लागि भने सुजपुरामा एउटा पावर हाउस पनि यही नहरमा सञ्चालन गरिएको छ त्यसबाट विद्युत उत्पादन हुने गरेको छ हजुरले देख्नुभयो एउटा नहर जसको दुवै साइडमा राम्रोसँग ढलान गरिएर रा, एकदम व्यवस्थित गरिएको छ नहरलाई एउटा विशाल नदी जस्तै देख्न सक्नु सक्नुहुन्छ निकै ठुलो नहर भारतर्फ गइराखेको छ भने अर्को यत्रै किसिमको नहर पनि तपाईँको नेपालको पूर्वी भागको केही क्षेत्र र भारतलाई सिँचाइ हुनको लागि गएको छ यो देखाइएको दृश्य नेपालतिरको नवलपरासी र रूपन्देहीको भूभाग सिँचाइ गर्नको लागि बनाइएको नहर हो हेर्नुहोस् दर्शक महानुभावहरू यसलाई राम्रोसँग हेर्नुहोला यसको स्थितिलाई बुझ्नु होला यहाँ पानीको बहावको स्थिति हेर्नुहोस् कस्तो छ हेर्नुहोस् यसको छेउछाउ हेर्नुहोस् यसलाई बाँध कसरी बाँधिएको छ खालि बालुवाको थुप्रो मात्रै छ यसमा कुनै किसिमको ढलान गरिएको छैन हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू यो नेपालतिरको नेपाली आ, नहर हो जुन नारायण नदीको बाँधभन्दा लगभग डेढ किलोमिटर माथि बाँधिएको छ इन्डियातिर जाने नहरहरू बाँधको नजिकै छन् भने नेपालतिर आउने नहर बाँधदेखि लगभग डेढ किलोमिटर उत्तरतिर अथवा बाँधदेखि डेढ किलोमिटर टाढा मात्र बाँधिएको छ यसबाट पनि हामीले अनुमान गर्न सकिन्छ नेपाली नहरमा पानीको कति मात्रा जाने गर्दछ नेपालमा यसले के कति सिँचाइ गर्न सम्भव भएको छ होला हजुरले यसलाई अनुमान गर्न सक्नुहुन्छ यो नेपाली नहरमा आएको त्यो साँचोबाट तपाईँले पानी जाँदै गरेको दृश्य देख्न सक्नुहुन्छ अत्यन्त कम मात्रामा पानी त्यहाँबाट पास भएको छ सानो नहर अत्यन्त सानो भएको कारणले पनि यसले पक्कै पनि पर्याप्त जमिनलाई सिँचाइ सुविधा पुर्याउन नसकिने अवस्था छ हजुरले दृश्यमा नारायणी नदी देखिराख्नु भएको छ एक विशाल सुन्दर नदी नदीको बाँधको वरिपरिको दृश्य हजुरले हेरिराख्नु भएको छ बाँधमा बनाइएको यो बाटो हो भने अहिले नदीकै नेपालतिरको बाँधलाई म यहाँ देखाउन गइराखेको छु नेपालतर्फको बाँध जुन दुई हजार उन्साठी सालमा फुटेको थियो त्यसैको आसपासको क्षेत्र हो अहिले पनि उच्च जोखिम भएको कारणले त्यस क्षेत्रमा पूर्व तयारी गर्नको लागि बोरामा बालुवाहरू भरेर रेनबो डिजिटल आई योर ओन च्यानल भिडियोज फर यु प्लिज लाइक सेयर एन्ड सब्सक्राइब इट थ्याङ्क यू भेरी मच